सो कम्प्युटर भित्र प्रोसेसर भित्र अरिथमेटिक युनिट, लजिक युनिट र शिफ्ट युनिट हुन्छ भन्यौं है। सो माइक्रो अपरेसन पनि कुन कुन माइक्रो अपरेसन हुने भयो त? अरिथमेटिक माइक्रो अपरेसन हुने भयो, लजिकल माइक्रो अपरेसन हुने भयो, अनि शिफ्ट माइक्रो अपरेसन्सहरु हुन्छ है। सो हिजो हामीले पढिरहँदाखेरि अरिथमेटिक युनिट र लजिकल युनिट हेरेको है। सो लजिकल युनिटमा हामीले एन्ड अर नट र एक्सअर गेट हेरेको। अनि त्यसपछि लजिकल युनिटको एप्लिकेसन्सहरु हेरेको। कुन कुन एप्लिकेसन हेरौँ त? कुन कुन एप्लिकेसन हेरौँ? सेलेक्टिभ सेट गर्ने हैन, कुनै बिटहरुमा कुनै 8 बिटको डेटामा कुनै बिटहरुलाई चेन्ज गर्नु पर्यो, कुनै बिटलाई सेट गर्नु पर्यो, कुनै बिटलाई कम्प्लिमेन्ट गर्नु पर्यो, कुनै बिटलाई सो इन्सर्ट गर्नु पर्यो, कुनै बिटको ठाउँमा अर्कै कुरा इन्सर्ट गर्नु पर्यो भने हामीले त्यो कुराहरु एप्लिकेसन्स हेरेको है। सो सेट गर्नलाई अर गेट युज गर्न सकिन्छ हैन, क्लियर गर्नलाई कम्प्लिमेन्ट सँग एन्ड गर्न सकिन्छ हैन, मास्क गर्नलाई एन्डिङ गर्न सकिन्छ, कम्प्लिमेन्ट गर्नलाई एक्सअर गर्न सकिन्छ। त्यो कुराहरु पढेको। ओके, अब आज हामी शिफ्ट माइक्रो अपरेसन हेरौँ। सो शिफ्ट माइक्रो अपरेसन भनेको कुन कुन माइक्रो अपरेसन भन्दाखेरि जस्तो कुनै हामीसँग 8 बिटको डेटा छ है। सो 8 बिटको डेटा छ, 8 बिटको डेटा छ। सपोज मसँग 1010 ठुलो भएछ 10101010 चारवटा हैन, यो 8 वटा बिटहरु छ। 4 5 6 7 8। सो 10101010। सो हाम्रो रजिस्टरमा 8 वटा बिट छ। त्यो बिटको भ्यालुहरु सपोज यो छ। अब शिफ्टिङ भनेको के त भन्दाखेरि शिफ्टिङ भनेको 1 बिट पोजिसन चाहिँ लेफ्ट या राइट शिफ्ट गर्ने हैन। सो हामीसँग यदि लजिकल शिफ्ट लेफ्ट भयो भने हैन, यसलाई लेफ्टतिर मतलब यो डाइरेक्सनमा शिफ्ट गर्नु पर्यो हैन। सो हामीले यसलाई शिफ्ट गरेर यता 0 राख्नु पर्यो, यसलाई लेफ्ट शिफ्ट गरेर यसलाई 1 लेख्नु पर्यो, यता शिफ्ट गरेर 0 लेख्नु पर्यो, यसलाई लेफ्ट शिफ्ट गरेर 1 लेख्नु पर्यो, यसलाई लेफ्ट शिफ्ट गरेर 1 लेख्नु पर्यो, यसलाई लेफ्ट शिफ्ट गरेर सरी यसलाई लेफ्ट शिफ्ट गरेर 0, यसलाई लेफ्ट शिफ्ट गरेर 1, यसलाई लेफ्ट शिफ्ट गरेर 0 राख्नु पर्यो हैन। भनेपछि यो पोजिसन खाली हुन्छ हैन, यो पोजिसन चाहिँ हामी 0 राख्छौं है। यसलाई चाहिँ हामी के भन्छौं? लजिकल शिफ्ट लेफ्ट। अब हाम्रो रजिस्टरमा कति डेटा आयो? 0 1 0 1 0 1 0 0 आयो हैन, 0 1 0 1 0 1 0 0 आयो। सो यो डेटालाई शिफ्ट गर्दाखेरि के हुँदो रहेछ? यो 1 चाहिँ हरायो हैन, 1 चाहिँ निस्क्यो, अगाडि 1 चाहिँ निस्क्यो हैन। सो हाम्रो 1 0 1 0 1 0 1 0 डेटा चाहिँ के भयो त? लेफ्ट शिफ्ट भयो हैन। यो 0 यता आयो, 1 यता आयो, 0 यता आयो, 1 यता आयो, 0 यता आयो, 1 आयो, 0 यता आयो, पछाडि एउटा 0 थप्यो। सो लेफ्ट शिफ्ट गर्दाखेरि शिफ्ट लेफ्ट भनेको FHL लेखौं। शिफ्ट लेफ्ट गर्दाखेरि के भयो? सो रजिस्टर R भन्ने रजिस्टर हो भने SHL R गर्यो भने हाम्रो के हुन्छ? शिफ्ट लेफ्ट हुन्छ। अब यसै कुरालाई राइट शिफ्ट राइट गरौँ है। सो 1 0 1 0 1 0 1 0 लाई शिफ्ट राइट गरौँ। यो चाहिँ हाम्रो रजिस्टरमा भ्यालु छ, रजिस्टर R मा भ्यालु छ। अब शिफ्ट राइट गरौँ रजिस्टर R लाई। सो शिफ्ट राइट गर्दाखेरि के हुन्छ?
हाम्रो 1 0 1 0 1 0 1 0 भ्यालु छ यसलाई म शिफ्ट राइट गर्छु भनेपछि राइट डिरेक्सनमा यो डिरेक्सनमा शिफ्ट गर्नु पर्यो हैन यो हट छ हैन यो यता गर्दाखेरि 1 आउँछ यो यता आउँदाखेरि 0 हुन्छ यो यता आउँदाखेरि 1 हुन्छ यो यता आउँदाखेरि 0 हुन्छ यो यता आउँदाखेरि 1 हुन्छ यो यता आउँदाखेरि 0 हुन्छ हैन सरी ओके 0 यो यता आउँदाखेरि 1 हुन्छ यतापट्टि चाहिँ 0 आउँछ हैन बाहिरबाट राख्दाखेरि भनेको मतलब यो बिटहरु चाहिँ शिफ्टिङ राइट शिफ्ट भयो हैन राइट शिफ्ट गर्दाखेरि यो लास्टको लिस्ट सिग्निफिकेन्ट बिट चाहिँ हरायो मोस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ एउटा 0 आयो है सो शिफ्टिङ भनेको शिफ्टिङ बाइ 1 बिट पोजिसन आइदर लेफ्ट or right है सो राइट शिफ्ट गर्नु भनेको सो राइट शिफ्ट गर्नु भनेको इट्स लाइक डिवाइडिङ बाइ 0 डिवाइडिङ बाइ 2 सो डिवाइड बाइ 2 गर्यो भने बाइनरी नम्बरलाई डिवाइड बाइ 2 गर्यो भने इट शिफ्ट्स राइट यदि मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई गर्नु भयो भने इट शिफ्ट लेफ्ट है ओके अब हामीसँग कस्तो टाइप कति टाइपको शिफ्ट छ त भन्दाखेरि हामीसँग तीनटा टाइपको शिफ्ट छ एउटा लजिकल शिफ्ट है सो नर्मली हामी लजिकल शिफ्ट भन्छौँ एउटा चाहिँ लजिकल शिफ्ट जुन आइके माथि हेर्यौं अर्को सर्कुलर शिफ्ट अर्को चाहिँ अरिथमेटिक शिफ्ट है सो लजिकल शिफ्ट भर्खरै कुरा गरौँ अब सर्कुलर शिफ्ट कस्तो हुन्छ भनेर हेरौँ है सो कुनै पनि नम्बर छ सपोज यो नम्बर छ 1 0 1 0 1 sorry 1 0 1 0 भन्ने नम्बर छ रजिस्टर आर मा हैन अब यो शिफ्टिङ हुँदाखेरि के हुन्छ त शिफ्टिङ हुँदाखेरि सो लेट्स सी सर्कुलर लेफ्ट CIL R गर्यौं सर्कुलर लेफ्ट है 2 नम्बर गर्दै सर्कुलर राइट फर्स्टमा लेफ्ट गरौँ सर्कुलर CIL R गरे सर्कुलर लेफ्ट भनेको CI भनेको सर्कुलर L भनेको लेफ्ट लेफ्टमा के गर्नु पर्यो लेफ्टमा शिफ्ट गर्नु पर्यो है सो अघि चाहिँ के भएको थियो लेफ्टमा शिफ्ट गर्दाखेरि यो भ्यालु बाहिर जान्थ्यो है तर अहिले चाहिँ यो भ्यालु के हुन्छ सर्कुलर शिफ्टमा चाहिँ यो भ्यालु पछाडी जान्छ है सो पछाडीबाट हेरौँ त यो भ्यालुलाई यता शिफ्ट गर्दाखेरि यो भ्यालु 0 यता आउँछ यता खाली हुन्छ हो 1 लाई यता शिफ्ट गर्दाखेरि यता 1 भयो 0 भयो यता हैन यता गर्दाखेरि 1 आयो यो यता 0 आयो यो यता 1 आयो यो यता 0 आयो हो अब यो 1 लाई कहाँ शिफ्ट गर्ने त 1 लाई चाहिँ पछाडी शिफ्ट गर्ने र पछाडी शिफ्ट गर्दाखेरि 1 यता आउँछ हो यो भनेको सर्कुलर लेफ्ट राइट कतै कतै रोटेट लेफ्ट पनि भन्छ है कतै कतै रोटेट लेफ्ट पनि भन्छ सर्कुलर लेफ्ट भयो है सर्कुलर लेफ्ट अथवा सर्कुलर लेफ्ट शिफ्ट भयो अब हामी सर्कुलर राइट शिफ्टमा जाउँ यो 1 0 1 0 1 0 1 0 मा जाउँ अब सर्कुलर राइट भयो भने यो डाइरेक्सनमा जानु पर्यो भनेको मतलब यो बिट हैन लिस्ट सिग्निफिकेन्ट बिट चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट हुने भयो सर्कुलर राइट गर्दाखेरि है ल एकचोटि हेरौँ त रजिस्टर आर भयो रजिस्टर आर चाहिँ पछि के हुन्छ त भन्दाखेरि सर्कुलर CIR सर्कुलर राइट शिफ्ट गर्नु पर्यो रजिस्टर आर लाई भनेपछि के हुन्छ त
सर्कुलर राइटमा यो 1 यता जान्छ हैन, यो 0 यता जान्छ, यो 1 यता जान्छ, यो 0 यता जान्छ, 1 यता आउँछ, 0 यता आउँछ, 1 यता आउँछ। अब यो 0 कता जान्छ, यो 0 यहाँ पछाडि जान्छ हो, 0 मोस्ट सिग्निफिकेन्ट बिट भएतिर आउँछ, 0 यता अगाडि मोस्ट सिग्निफिकेन्ट बिट भएतिर आउँछ। सो यो भनेको सर्कुलर राइट शिफ्ट भयो हैन, हो है, सर्कुलर राइट शिफ्ट भयो नि हैन, भयो है, बुझ्नु भयो? सुशान्त बुझ्यो सर। ओके, अब हामी अर्को टाइप अफ शिफ्ट हेर्छौँ। अर्को टाइप अफ शिफ्ट भनेको कुन शिफ्ट त भन्दाखेरि अरिथमेटिक शिफ्ट, अरिथमेटिक शिफ्ट। ओके, अरिथमेटिक शिफ्ट भनेको कस्तो खाले शिफ्ट हो त भन्दाखेरि यो भनेको साइन नम्बर है, साइन नम्बरलाई चाहिँ हामी शिफ्ट गर्छौँ। जस्तो अहिलेको डेटा नै छ 10 10 10 10 भन्ने डेटा छ। अब साइन नम्बर, यो नम्बर साइन नम्बर हो भनेर कसरी थाहा पाउने, पोजिटिभ नम्बर अथवा नेगेटिभ नम्बर हो भनेर कसरी थाहा पाउने त भन्दाखेरि अगाडिको बिट चेक गर्ने हो हैन, मोस्ट सिग्निफिकेन्ट बिट चेक गर्ने हो। मोस्ट सिग्निफिकेन्ट बिट यदि 1 छ भने इट्स नेगेटिभ नम्बर हैन, मोस्ट सिग्निफिकेन्ट बिट 1 छ भने इट्स नेगेटिभ नम्बर हैन, मोस्ट सिग्निफिकेन्ट बिट 0 छ भने इट्स पोजिटिभ नम्बर हैन। अब यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो है, यो कुरालाई ध्यान दिनु पर्यो। अरिथमेटिक शिफ्ट लेफ्टमा हेरौँ। फर्स्टमा हामी अरिथमेटिक शिफ्ट लेफ्ट हेरौँ। सो अरिथमेटिक शिफ्ट लेफ्ट हेरौँ, एएसएचएल लेखेको छु, रजिस्टर आरलाई गरौँ। सो यो नम्बर छ, माथिको नम्बर छ, राइट भन्दा पहिला लेफ्ट हेरौँ है। सो ए ओके, लेफ्टै भयो, अरिथमेटिक शिफ्ट लेफ्ट। अरिथमेटिक शिफ्ट लेफ्टमा के हुन्छ हेरौँ। यसलाई अलि माथि बनाऊ, 1 0 1 0 1 0 1 0। लेफ्ट भनेपछि यतातिर जानु पर्यो हैन, लेफ्ट डिरेक्सनमा जानु पर्यो। ओके, यसमा पनि के गरौँ, यसमा पनि अहिलेको जस्तो लजिकल शिफ्ट लेफ्टमा जस्तै गरौँ। सो उता डिरेक्सनमा जाउँ भनेपछि यता तल हाम्रो यो रजिस्टरमा डेटा आउँछ। सो यो 0 यता आउँछ, यो 1 यता आउँछ, यहाँ खाली भयो, यो 0 यता आउँछ, 1 यता आउँछ, 0 यता आउँछ, 1 यता आउँछ, 0 यता आउँछ हैन। यो 1 चाहिँ कता गयो त, 1 चाहिँ बाहिर गयो, 1 चाहिँ बाहिर गयो। यता लास्टमा के आउँछ त भन्दाखेरि यता लास्टमा 0 आउँछ, लास्टमा 0 नि राख्नु। इट्स लाइक के हो, सिमिलर टु लजिकल शिफ्ट लेफ्ट भयो हैन, सिमिलर टु लजिकल शिफ्ट लेफ्ट भयो यो हैन, सिमिलर टु लजिकल शिफ्ट लेफ्ट भयो। है अब अरिथमेटिक शिफ्ट राइट हेरौँ है, अरिथमेटिक शिफ्ट राइट 1 0 1 0 1 0 1 0। अरिथमेटिक शिफ्ट राइटमा के हुन्छ त त्यो हेरौँ। ओके, अरिथमेटिक शिफ्ट राइट चाहिँ के हुन्छ त, अरिथमेटिक शिफ्ट राइटमा यो हेरौँ है। सो यो डिरेक्सनमा जानु पर्यो, अरिथमेटिक शिफ्ट राइट रजिस्टर आरलाई गरौँ। सो हाम्रो यस्तो हुने भयो है। सो शिफ्ट राइट गर्दाखेरि यो 0 बाहिर जान्छ, यो 1 यता आउँछ, 0 यता आउँछ, 1 यता आउँछ, 0 यता आउँछ, 1 यता आउँछ, यो 0 यता आयो, यो 1 यता आयो,
अब मोस्ट सिग्निफिकेन्ट बिटमा के हुन्छ त भन्दाखेरि अरिथमेटिक शिफ्ट राइटमा चाहिँ अलि याद गर्नुपर्ने कुरा अरिथमेटिक शिफ्ट राइटमा चाहिँ मोस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ अगाडि जुन साइन बिट छ जस्तो यहाँ 1 छ भने मोस्ट सिग्निफिकेन्ट बिटमा 1 नै रिपिट हुन्छ यदि 0 छ भने सपोज हाम्रो 0 1 0 1 0 1 0 1 नै छ भने राइट शिफ्ट हुँदाखेरि हैन यो 0 यता आउँछ 1 यता आउँछ 0 यता आउँछ 1 यता आउँछ 0 यता आउँछ 1 यता आउँछ 0 यता आउँछ मोस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ के हुन्छ 0 नै हुन्छ किन अरिथमेटिक शिफ्ट राइट गर्दाखेरि साइन बिट चाहिँ के हुन्छ साइन बिट चाहिँ रिटेन हुन्छ है अरिथमेटिक राइट शिफ्टमा साइन बिट के हुन्छ रिटेन हुन्छ भनेको मतलब मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ रिटेन नै हुन्छ है यो यता पनि जान्छ यसरी रिटेन पनि हुन्छ है यो यता पनि गयो यो फेरि तल पनि आयो मिन त्यही बिट पोजिसनमा पनि बस्यो तर अरिथमेटिक शिफ्ट लेफ्टमा अलि अर्कै कुरा छ हैन अरिथमेटिक शिफ्ट लेफ्टमा चाहिँ इट्स लाइक लजिकल शिफ्ट लेफ्ट हैन ओके अब एउटा अर्को कुरा गर्नु पर्यो हामीले ओभरफ्लोको कुरा अगाडि च्याप्टर 1 मा पनि गरेको थियौं अरिथमेटिक शिफ्ट लेफ्टमा सो अरिथमेटिक शिफ्ट लेफ्ट गर्दाखेरि मल्टिप्लाई बाइ 2 गरे 2 हुन्छ भनेर भन्यौं नि हैन अघि शिफ्ट लेफ्ट गर्दाखेरि मल्टिप्लाई बाइ 2 हुन्छ भनेर भन्यौं शिफ्ट राइट गर्दाखेरि मिन राइट शिफ्ट गर्दाखेरि इट्स लाइक डिवाइड बाइ 2 हैन राइट शिफ्ट गर्दाखेरि डिवाइड बाइ 2 अब कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्यो हैन जस्तो प्लस 127 लाई मल्टिप्लाई बाइ 2 गर्यो भने कति हुन्छ प्लस 256 हुन्छ हैन साइन बिट नम्बरमा म्याक्सिमम पोसिबल रेन्ज 8 बिटको भने कतिको 127 हो नि हैन त्यसलाई मैले एक पोजिसन राइट शिफ्ट गर्नु पर्यो भनेको त्यसलाई मैले मल्टिप्लाई बाइ 2 गर्नु भनेको है सपोज मेरो नम्बर चाहिँ 127 छ र मैले 2 ले मल्टिप्लाई गरे भने एक पोजिसन उता सर्छ हैन एक पोजिसन उता सर्छ सो एक पोजिसन उता सर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि एक पोजिसन उता सर्ने बित्तिकै हाम्रो के भयो हाम्रो ओभरफ्लो जेनेरेट हुन्छ जस्तो मेरो नम्बर 01010101 सपोज यो पनि नलिउँ 0111111 नम्बर छ यो भनेको 127 नम्बर यो भनेको पोजिटिभ 127 नम्बर हैन यसलाई मैले पोजिटिभ 127 नम्बरलाई मैले यसलाई मैले के गरे भन्दाखेरि मल्टिप्लाई बाइ 2 गर्ने भनेको मतलब राइट शिफ्ट गरे ASHR अरिथमेटिक शिफ्ट लेफ्ट गरे हैन लेफ्ट तिर गरे भनेको मतलब यसलाई मैले 2 ले मल्टिप्लाई गरे भनेपछि के हुन्छ यो 1 उता जान्छ हैन 111 हुन्छ 1111 हुन्छ अनि लास्टमा 0 आउँछ हैन अरिथमेटिक शिफ्ट लेफ्ट गर्दाखेरि हो नि हैन यो 0 एउटा हटायो सो 0 एउटा हट्नु भनेको मतलब यसको के भयो यहाँ 0 हट्नुको मतलब के भयो यहाँ अगाडि 1 भयो है यो 1 अगाडि आउनु भनेको मतलब के भयो भन्दाखेरि यो 1 भनेको मतलब त अब यसको साइन बिट छ नेगेटिभ नम्बर हो तर साइन बिट नेगेटिभ नम्बर भएको हैन यसमा के भएको ओभरफ्लो भएको के भएको यसमा ओभरफ्लो भएको हैन अब यहाँ तल एकछिन जाउँ यो अरिथमेटिक शिफ्ट राइट ओके ओभरफ्लो इन अरिथमेटिक
शिफ्ट लेफ्टको कुरा गरिरहेको है। ओके, अहिलेको इक्जाम्पल 0 1 0 0 1 1 1 1 1 1 1 गर्दाखेरि यो अरिथमेटिक शिफ्ट लेफ्ट गर्दाखेरि के भएको ASHL गर्दाखेरि के भएको यहाँ 1 1 1 1 1 1 1 0 आएको हैन। सो यहाँ चाहिँ के भयो, यहाँ चाहिँ ओभरफ्लो भयो। किन 127 लाई यतापट्टि पठाउँदा भन्दाको मतलब 127 लाई 2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ त भन्दाखेरि 127 लाई 2 ले मल्टिप्लाई गर्यो भने ओभरफ्लो हुन्छ। सो यहाँ ओभरफ्लो अकर्स। अब ओभरफ्लो हुन्छ हुँदैन भनेर कसरी चेक गर्ने है, ओभरफ्लो हुन्छ हुँदैन भने कसरी चेक गर्ने भन्दाखेरि सो ओभरफ्लो चेक गर्ने तरिका चाहिँ to check if overflow occurs भनेर चेक गर्दाखेरि चाहिँ if overflow occur भनेर चेक गर्नु पर्यो भने कसरी चेक गर्ने त भन्दाखेरि हामीले माथिको मोस्ट सिग्निफिकेन्ट बिट र त्यस पछाडिको बिट चेक गर्नु पर्यो हैन। जस्तो यो रजिस्टर R छ, R को यो भनेको मोस्ट सिग्निफिकेन्ट बिट भनेको n-1 बिट हो हैन। त्यसपछि R को यो बिट भनेको सो R भनेको यो भनेको Rn-1 यो भनेको Rn-2 भनेको मतलब यो R7 बिट हो, यो R6 बिट हो। R7 बिट र R6 बिट चाहिँ को XOR लिँदाखेरि त्यो चाहिँ 1 हुन्छ भने चाहिँ हामीले अरिथमेटिक शिफ्ट लेफ्ट गर्दाखेरि चाहिँ ओभरफ्लो अकर्स भनेर भन्नु पर्यो। when अरिथमेटिक शिफ्ट लेफ्ट गर्यो भने ओभरफ्लो अकर्स हुन्छ। यो इक्वल्स टु 0 भयो भने ओभरफ्लो डज नट अकर। यो बुझ्नु भएको, यो बुझ्नु भयो कि भएन? सर एकचोटि भन्नु त यो ओभरफ्लो चेक गरेको चाहिँ। ओके ल, अब एउटा नम्बर लिउँ। सपोज ओके 0 0 1 1 1 1 1 1 हैन। यो भनेको कति कुन नम्बर हो त? यो भनेको 63 नम्बर हो क्याल्कुलेटर हेर्नु होला, 63 नम्बर होला है। ओके, यसलाई मैले शिफ्ट लेफ्ट गरेँ भने यो नम्बर कति हुन्छ? 126 नम्बर हुन्छ। कसरी हुन्छ त एकछिन हेरौँ। सो यसलाई मैले अरिथमेटिक शिफ्ट लेफ्ट गरेँ भने कति हुन्छ? 0 1 1 1 हैन, त्यसपछि 1 1 1 तीनटा, त्यसपछि लास्टमा एउटा 0 हुन्छ हैन। अरिथमेटिक शिफ्ट लेफ्ट गर्यो भने ASHL गर्यो भने यस्तो हुन्छ। अब यसमा चाहिँ ओभरफ्लो अकर हुँदैन। किन ओभरफ्लो अकर हुँदैन त भन्दाखेरि अगाडि साइन बिट त्यही छ हैन, पोजिटिभ पोजिटिभ नम्बरै छ। यो भनेको 126 हुन्छ है। यहाँ 1 लास्टमा 1 आएको 127, यो 126 नम्बर हुन्छ अरिथमेटिक शिफ्ट लेफ्ट गर्यो भने है। भनेको मतलब यसलाई मैले मल्टिप्लाई बाइ 2 गरेको जस्तो हुन्छ 126 नम्बर भनेको है। सो अब यो पोजिटिभ नम्बर छ भने यहाँ चाहिँ ओभरफ्लो अकर भएको छैन है। सो यहाँ ओभरफ्लो अकर भएको छैन। अब फेरि यो नम्बरलाई मैले फेरि अरिथमेटिक शिफ्ट लेफ्ट गरेँ भने के हुन्छ? यो नम्बरलाई मैले अरिथमेटिक शिफ्ट लेफ्ट गरेँ भने के हुन्छ? सो 126 छ भने 126 टाइम्स 2 हुन्छ यहाँ। तर 126 टाइम्स 2 भनेको कति हो? 252 हो नि हैन। भनेको मतलब यो नम्बरमा 252 आउनु है, तर 252 आउँदैन। किन हेरौँ त। सो यो 0 0 हुन्छ अनि यहाँ 1 6 वटा 1 1 2 3 4 5 6 हुन्छ
हैन सो यो 252 अब यो अगाडिको बिट भनेको खास हामीले के मान्थ्यौं साइन नम्बरमा के मान्थ्यौं यो भनेको साइन बिट मान्थ्यौं नि हैन पछाडिको 7 बिट मात्र नम्बर हो नि त अगाडिको बिट भनेको त साइन बिट हो हैन त्यो साइन बिट भएको कारणले गर्दाखेरि हैन यो साइन बिट भएको कारणले गर्दाखेरि के भयो त साइन बिट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ ओभरफ्लो भयो नि हैन साइन बिटमा अर्कै नम्बर आयो हो अब यो आएको छ कि छैन भनेर कसरी चेक गर्ने त भन्दाखेरि हामीले अगाडिको नम्बर जुन नम्बरलाई हामीले शिफ्टिङ गर्छौं जस्तो यो नम्बरलाई हामीले शिफ्टिङ गरिरहेको छौं हैन यो नम्बरलाई शिफ्टिङ गर्न खोजिरहेको छौं यो नम्बरलाई शिफ्ट गर्दाखेरि हामीले यो बिट र यो बिट चेक गर्ने हैन शिफ्ट गर्न लागेको नम्बर चेक गर्ने यदि त्यो शिफ्ट गरेको नम्बर चाहिँ डिफरेन्ट छ है शिफ्ट गरेको नम्बरमा अगाडिको दुईटा बिट हैन मोस्ट सिग्निफिकेन्ट बिट र त्यस पछाडिको बिट चाहिँ डिफरेन्ट छ भने हैन त्यो नम्बरलाई हामीले शिफ्ट गर्यो भने शिफ्ट लेफ्ट गर्यो भने त्यहाँ चाहिँ ओभरफ्लो अकर हुन्छ भनेर भन्नु पर्यो भनेको मतलब यो भनेको 0 1 2 3 4 5 6 7 बिट हैन यसमा 6 बिट र R6 को बिट र हामीले R7 बिट चाहिँ डिफरेन्ट भयो भने यो डिफरेन्ट भयो भने चाहिँ ओभरफ्लो अकर्स हुन्छ हैन भनेको 8 बिटको नम्बरमा R7 र R6 भनौं 8 बिटको नम्बरमा Rn-1 भनौं 8 यो भनेको Rn-2 भनौं अब यो डिफर भएको छ कि छैन भने कसरी चेक गर्ने त भन्दाखेरि यसलाई XOR लिन सक्नु भयो भने त्यो डिफर भएको बुझिन्छ सो Rn-1 Rn-2 चाहिँ इक्वल्स टु 1 भयो भने ओभरफ्लो अकर्स भन्ने बुझ्नु पर्यो भनेको मतलब डिफरेन्ट छ भने R7 र 8 बिटको केस 8 बिट नम्बरको केसमा R7 र R6 चाहिँ डिफरेन्ट छ भने चाहिँ ओभरफ्लो अकर्स हुन्छ भनेर बुझ्नु पर्यो भयो बुझ्नु भयो है ईश्वर ओके अब हामीले तीनटा कुरा पढ्यौं अरिथमेटिक युनिट पढ्यौं लजिक युनिट पढ्यौं अनि ओके शिफ्ट युनिटको अब हार्डवेयर एकछिन हेरौं है शिफ्ट युनिटको हार्डवेयर एकछिन हेरौं ओके शिफ्ट युनिटको हार्डवेयर सो लजिकल युनिटको हार्डवेयर एकछिन माथि एकछिन हेरौँ है लजिकल युनिटको हार्डवेयर कस्तो बनाएको थियो भन्दाखेरि लजिकल युनिटको हार्डवेयर ओके यो चाहिँ लजिकल युनिटको हार्डवेयर बन्यो हैन है यसमा लजिकल युनिटको हार्डवेयरमा हाम्रो चारवटा गेट छ एन्ड गेट अर गेट नट गेट एक्सअर गेट अनि हामीले मल्टिप्लेक्सर युज गरेर चारवटा अपरेसन मध्ये एउटा अपरेसन सेलेक्ट गर्छौं है त्यस्तै अरिथमेटिक सर्किटमा अलि कम्प्लेक्स थियो त्यसमा पनि चारवटा मल्टिप्लेक्सर छ तल एउटा मात्र मल्टिप्लेक्सर थियो चारवटा मल्टिप्लेक्सर चारवटा फुल एडर रहेछ है भनेपछि एउटा बिटको लागि हामीसँग एउटा मल्टिप्लेक्सर एउटा फुल एडर एउटा बिटको लागि है लजिकल अपरेसनमा पनि सिंगल बिटको लागि एउटा गेट हैन अनि एउटा मल्टिप्लेक्सर छ अब शिफ्टको हार्डवेयर कस्तो हुन्छ त भन्ने कुरा चाहिँ हेरौँ शिफ्ट युनिटको हार्डवेयर अलि यता लेखेछौँ है हामीले ओके ठीक छ पछि यता मिलाउँला अब शिफ्ट युनिटको हार्डवेयर चाहिँ हेरौँ है सो हार्डवेयर फर शिफ्ट युनिट है EXT हेरौँ 739 ओके ठीक छ ओके हार्डवेयर कस्तो हुन्छ त भन्दाखेरि हामीले यसमा पनि मल्टिप्लेक्सर नै युज गर्छौं के युज गर्छौं मल्टिप्लेक्सर नै युज गर्छौं ओके चारवटा मल्टिप्लेक्सर युज गर्छौं चारवटा मल्टिप्लेक्सरको लागि मक्स 0 मक्स 1 मक्स 2 4 बिटको बनाउन लाग्यो है त्यसैले मैले यसले मक्स 3
सो आउटपुट चाहिँ हाम्रो ल h भनौँ h0 h1 h2 र h3 है हाम्रो सेलेक्सन लाइन राख्नु पर्यो त्यसपछि है सेलेक्सन लाइन राख्नु पर्यो ओके अब हाम्रो यहाँ a0 a1 a2 र a3 छ है ओके यहाँ टेबल बनाऊ यता हाम्रो a0 a1 सरी a0 a1 a2 a3 नम्बर छ यसलाई हामीले शिफ्ट लेफ्ट गर्यो भने के हुन्छ त भन्दाखेरि शिफ्ट लेफ्ट गर्यो भने हाम्रो यो a2 यता आउँछ हैन a2 यता आउँछ a1 यता आउँछ हैन a0 यता आउँछ अनि यताको नम्बर चाहिँ 0 हुन्छ है यो 0 लाई चाहिँ मैले अहिले IL भने लेफ्ट बिट भने है त्यसपछि शिफ्ट राइट गर्दाखेरि के हुन्छ शिफ्ट राइट गर्दाखेरि यहाँ एउटा नम्बर चाहिँ 0 आउँछ हैन a2 यता आउँछ a3 यता आउँछ a2 यता आउँछ a1 यता आउँछ a0 चाहिँ a0 चाहिँ निकाल्नु पर्यो हैन यसलाई मैले IR भने ओके हाम्रो नम्बर चाहिँ हाम्रो नम्बर चाहिँ सपोज यो नम्बर भनेको रिजल्टमा आउँछ h0 h1 h2 h3 मा आउने भयो अब के अब यता लगाएर हेरौँ है सो यो सेलेक्सन लाइन 0 भयो भने सेलेक्सन लाइन 1 भयो भने भन्ने बुझौँ भने चाहिँ हामीसँग यहाँ मल्टिप्लेक्सरमा दुईटा इनपुट हुन्छ है दुईटा इनपुट हुन्छ भनेको मतलब यहाँ h3 h2 h1 h0 हेरौँ सो h0 मा के इनपुट हुने भयो त भन्दाखेरि 1 भ्यालु हुँदाखेरि भनेपछि यो 0 यो 1 यो 0 यो 1 यो 0 यो 1 यो 0 यो 1 हैन सो h0 मा 1 हुँदाखेरि चाहिँ हाम्रो a0 बस्ने रहेछ हैन a1 बस्ने रहेछ हैन h0 मा h0 आउटपुटमा हाम्रो a1 चाहिँ कहिले बस्छ 1 भन्ने भ्यालु हुँदाखेरि बस्छ सो यसरी लाइन बनाउनु पर्यो है त्यस्तै h0 बिटमा 0 हुँदाखेरि यहाँ IL भन्ने बिट आउँदो रहेछ भनेपछि यहाँ यो बिटमा के आउँछ IL भन्ने भ्यालु आउँदो रहेछ हैन यो चाहिँ S सेलेक्सन बिट है सेलेक्सन बिट चाहिँ सबै कमन गर्नु पर्यो सो मैले सबै कमन गरे है ओके अब a1 बिट ओके अब त्यसपछि h1 बिट हेरौँ h1 बिटमा के आउँछ h1 बिटमा 0 मा a0 आउँदो रहेछ सो 0 मा a0 आउँदो रहेछ a0 भनेको मतलब यता बस्दो रहेछ हैन अनि h1 को 1 मा a2 आउँदो रहेछ भनेको मतलब यहाँ चाहिँ a2 आउँदो रहेछ है 1 मा a2 आउँदो रहेछ f2 को 0 मा a1 आउँदो रहेछ f2 को 0 मा a1 यो ठाउँमा a1 आउँछ भनेपछि यो ठाउँमा मैले a1 राख्नु पर्यो है अनि f2 को 1 मा a3 आउने भयो भनेपछि f2 को 1 मा यो a3 आउने भयो है ओके त्यस्तै f3 मा 0 मा a2 आउँछ यो ठाउँमा a2 आउँदै रहेछ भन्ने मतलब यो ठाउँमा a2 आउँदै रहेछ है अथवा मैले म्याथको बिटलाई
गरे भने राम्रो भयो। ओके यो A0 लाई पनि यता लेख्यो भने यस्तो लेख्न सकिन्छ हैन। अनि यो ठाउँमा चाहिँ IR भन्ने आउँदो रहेछ हैन। ओके अब यो लजिकल शिफ्ट लेफ्ट हो भने IL र IR 0 0 हुन्छ। सर्कुलर शिफ्ट हो भने यो IL को ठाउँमा के आउँछ A3 आउँछ। यो IR को ठाउँमा सर्कुलर शिफ्ट हो भने A0 आउँछ हैन। सो हाम्रो हार्डवेयर चाहिँ यस्तो बन्ने रहेछ। अनि चारवटा मल्टिप्लेक्सर युज गर्ने अनि हामीले के गर्ने हामीले एउटा टेबल बनाउने यसरी ट्रुथ टेबल बनाउने हैन। यहाँ चाहिँ मैले के लेखेँ भन्दाखेरि यहाँ चाहिँ मैले H0 H1 H2 H3 लेखेँ हैन। अनि यसरी लेखेँ अनि एउटा टेबल बनाएँ यसरी। सो S बिट 0 हुँदाखेरि शिफ्ट लेफ्ट भयो, 1 हुँदाखेरि शिफ्ट राइट भयो र S3 मा A2 कहिले आउँछ त A2 चाहिँ S0 भइसकेपछि आउँछ र S0 मा चाहिँ S3 मा चाहिँ A2 आउँदो रहेछ हैन। 0 मा A2 आउँदो रहेछ, 1 मा IR आउँदो रहेछ, S2 को 0 कन्डिसनमा A1 आउँदो रहेछ, S2 को मल्टिप्लेक्सर को 0 कन्डिसनमा A1 आउँदो रहेछ हैन। A1 आउँदो रहेछ अनि 1 कन्डिसनमा A3 आउँदो रहेछ। त 1 कन्डिसनमा A3 आउँदो रहेछ हैन। त्यस्तै H1 मा पनि हेर्नुस्, H1 मा 0 मा चाहिँ A0 आउँदो रहेछ हैन। 1 मा चाहिँ के आउँछ A2 आउँदो रहेछ, 1 मा चाहिँ A2 आउँदो रहेछ। H0 मा 0 मा IL भन्ने आउँदो रहेछ, 1 मा चाहिँ A1 भन्ने आउँदो रहेछ है। त्यसैले 1 मा A1 भन्ने आउँदो रहेछ। सो यो भनेको चाहिँ 50 युनिटको हार्डवेयर भयो है। बुझ्नु भयो है। यो भनेको 50 युनिटको हार्डवेयर भयो। यसमा के कन्फ्युजन छ 50 युनिटको हार्डवेयरमा? कन्फ्युजन छ? छैन सर, छैन सर। ओके अब हामी केमा जाउँ भन्दाखेरि अब हामीले के पढ्यौं त भन्दाखेरि अरिथमेटिक हार्डवेयर पनि पढ्यो, लजिकल हार्डवेयर पनि पढ्यो, शिफ्टको पनि हार्डवेयर पढ्यो। अब यो तीनटालाई कम्बाइन गर्नु पर्यो। यो तीनटालाई कम्बाइन गर्नु पर्यो। केलाई? कम्बाइनिङ अरिथमेटिक शिफ्ट, अरिथमेटिक लजिक र शिफ्ट तीनटा कम्बाइन गरेर हामीले अरिथमेटिक लजिक शिफ्ट युनिट बनाउनु पर्यो। भने कसरी बनाउने त भन्दाखेरि अब एकचोटि हेरौँ। हामीले एउटा स्टेजको अरिथमेटिक शिफ्ट युनिट लियौँ हैन। सो one stage of अरिथमेटिक युनिट भनेको मतलब यसमा के हुन्छ, यसमा एउटा फुल एडर र एउटा मल्टिप्लेक्सर हुन्थ्यो। माथि अरिथमेटिक शिफ्ट युनिट हेर्नु पर्यो भने त्यो हुन्थ्यो। हेर्नुस् त माथि अरिथमेटिक युनिटमा के भइरहेको थियो हैन। सो एउटा बिटको लागि के भइरहेको थियो, एउटा मल्टिप्लेक्सर र एउटा फुल एडर युज भइरहेछ है। सो भनेपछि यसमा इनपुट के जाने भयो त यो वान स्टेजको बनाउँदाखेरि यहाँ हाम्रो दुईटा सिलेक्सन लाइन जाने भयो मल्टिप्लेक्सरको, अनि दुईटा इनपुट जाने भयो A र B। सपोज मैले यहाँ B राखेँ, ओके यो पछि लेखौँ, यो B यो A, यो S0 यो S1 भयो सपोज। S0 S1 हैन। फेरि हाम्रो लजिकल युनिट पनि थियो। लजिकल युनिटमा पनि हाम्रो एउटा स्टेजको मात्र बनाएको थियो माथि पनि। सो वान स्टेज अफ लजिकल युनिट बनाएको थियो है। सो वान स्टेज अफ लजिकल युनिटमा
के थियो त भन्दाखेरि वान स्टेज अफ लजिकल युनिटमा हाम्रो त्यसमा पनि दुईटा सिलेक्सन लाइन थियो। अब मेबी हामी यो सिलेक्सन लाइन चाहिँ एन्ड अर नट र एक्सर सिलेक्सन गर्नलाई मल्टिप्लेक्सको दुईटा सिलेक्सन लाइन थियो हैन। यसमा पनि ए र बी इनपुट थियो। सो मैले यो सिलेक्सन लाइन्स कमन गरेँ। जस्तो यो भनेको मेरो ओके यो भनेको मेरो S0 भयो हैन। यो भनेको मेरो S1 भयो। ए र बी यता आयो। ओके ए र बी पनि म कमन गरिदिन्छु। बी ए हैन। यो भनेको मेरो ए भयो। यो भनेको मेरो बी भयो है। ओके अब अरिथमेटिक र लजिक युनियन यसरी कम्बाइन भयो है। सो एउटा मात्र बिट भएकोले मैले आई लेखेँ, एआई बीआई भनेर लेखेँ है। अब हाम्रो अर्को छ शिफ्ट युनिट हैन। अब यो म कम्बाइन गर्छु। यहाँ पनि एउटा मल्टिप्लेक्सर युज गर्छु है। सो 4/1 मक्स गर्छु। 4/1 मक्समा हाम्रो एउटा इनपुट चाहिँ यो आयो, अर्को चाहिँ यो आयो 0 1 2 3। अब 2 मा चाहिँ शिफ्ट राइटको कमान्ड गयो। शिफ्ट राइट 3 मा चाहिँ मेरो शिफ्ट लेफ्ट भयो। यसमा चाहिँ मैले यसमा चाहिँ हाम्रो आई र बीआई जाने भयो भने शिफ्ट राइट गर्दाखेरि मेरो यसमा एआई -1 जान्छ, यसमा एआई +1 जान्छ। हाम्रो आउटपुट भयो। आउटपुटलाई मैले के लेख्छु भन्दाखेरि अहिले जेड लेखेँ। यहाँ 4वटा बिट भइसकेपछि मेरो यहाँ सिलेक्सन लाइन अर्को दुईटा आउँछ हैन। S0 S1 S2 S3 आउने भयो है। ओके अब यसको टेबल एक्चुअली बनाऊ है। सो यो सर्किटको म यहाँ एउटा टेबल बनाउँछु साइडमा। हामीसँग 4वटा S0 अरिथमेटिक युनिटमा क्यारी आउट हुन्छ, क्यारी इन हुन्छ है। क्यारी इन CI र CI+1 भनौँ। ओके S0 S1 S2 S3 को हामीले टेबल बनाउनु पर्यो अनि क्यारी इन पनि हुन्छ है। सो यसको टेबल बनाउँदाखेरि कसरी बनाउने? हामीसँग 5वटा छ भनेपछि कतिवटा भ्यालु आउँछ? 5वटा भइसकेपछि ओके। सो यसको 0 0 0 0 0 0 1 0 1 0 1 0 1 हैन। 0 0 8वटा 0 राख्नु पर्यो। सरी दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1 गर्नु पर्यो। यसको 3टा 0 4वटा 0 4वटा 1। यसको 8वटा 0 गर्नुपर्छ के र 4 5 6 7 8। यसको पनि 8वटै गरौँ 3 4 5 6 7। ओके अझै पुगेन कि 0 1 0 1 0 0 1 1 0 0 0 0 भयो। ओके एउटा टेबल बनाउँदाखेरि यहाँ एकछिनमा हेरौँ न। यो पछाडिको टेबल पछि बनाउन, माथिको टेबल मात्रै हेरौँ पहिला। ओके S0 र S1 भनेपछि हाम्रो अरिथमेटिक सर्किटको कुरा भयो है। अरिथमेटिक सर्किटको कुरा भयो। यो चाहिँ माथि हेरेर यहाँ हामीले यो भनेको F = A भन्छ भनेर बुझ्नु पर्यो। यो पछाडिको F = A+1 हुन्छ। माथिको टेबल हेरेर बनाएको भयो। सपोज यो F = A + B भयो
त्यसपछि f इक्वल्स टु a प्लस b z लेखेको छ है। सो z माथि z लेखौँ, आउटपुट चाहिँ यो हुन्छ a प्लस b f प्लस b प्लस 1 हुन्छ। यो भनेको एड विथ क्यारी, यो भनेको a प्लस b कम्प्लिमेन्ट a प्लस b कम्प्लिमेन्ट प्लस 1 हुन्छ। अनि f इक्वल्स टु a माइनस 1 हुन्छ अनि f इक्वल्स टु a हुन्छ। यो यति चाहिँ हाम्रो अरिथमेटिक सर्किटको काम भयो है। त्यसपछि हामीलाई क्यारी चाहिँदैन हैन, क्यारी चाहिँदैन। सो चारवटा लजिकल युनिटको काम गरौँ। f इक्वल्स टु a एन्ड b गरौँ, a त्यसपछि a और b, त्यसपछि or, त्यसपछि x or। यो भनेको लजिकल शिफ्ट युनिट। लजिकल शिफ्ट युनिटमा नि S0 र S1 नै छ, त्यसैले मैले के गरेँ यहाँ 0 1 0 1 गरेँ, 0 0 1 1 गरेँ है। पछाडिको भ्यालु चाहिँ यहाँ 1 गरेँ, ओके 1 1 1 1 गरेँ, S2 0 0 0 0 गरेँ। ओके, अब तल हाम्रो शिफ्ट लेफ्ट र शिफ्ट राइट गर्नुपर्छ है। ओके, अर्को एउटा पनि छ यहाँ नट गेट मैले राखेन, सरी मैले एक मिस्टेक गरेँ। यो एक्सर भयो र यो नट गेट भयो है। भनेको मतलब एक्सर भनेको ए एक्स और बी, यो भनेको ए कम्प्लिमेन्ट भयो। ओके, अब हाम्रो बाँकी भनेको यो बिट हाम्रो शिफ्ट राइट र शिफ्ट लेफ्टको लागि भयो। सो हामीलाई यो तीनटा बिट काम लागेन। S2 र S3 मा त सेलेक्सन लाइन हो। S2 र S3 सेलेक्सन लाइन गर्दाखेरि 1 0 र 1 1 हुनु पर्यो। 1 0 र 1 1 गर्दाखेरि शिफ्ट राइट र शिफ्ट लेफ्ट हुनु पर्यो है। ओके, हाम्रो टेबल चाहिँ यस्तो टेबल बन्छ। हजुर कसैले बोल्नु भएको थियो? कसैले के भनेको हो? ओके, हाम्रो यो सर्किट चाहिँ के सर्किट भयो त? हाम्रो तीनटा सर्किट कम्बाइन गरेको अरिथमेटिक सर्किटको एउटा सर्किट। यसमा हाम्रो एउटा अरिथमेटिक सर्किटको यो सर्किटमा हाम्रो के बन्छ? यो सर्किटमा हाम्रो एउटा फुल एडर र एउटा मल्टिप्लेक्सर आउँछ है। के भयो? ओके, यसमा के ब्लू लिङ, यसमा हाम्रो एउटा फुल एडर र एउटा मक्स हुन्छ, 4/1 मक्स हैन। माथि हेरिसक्यो भने 4/1 मक्स। यसमा हाम्रो एउटा मक्स हुन्छ अनि चारवटा गेट हुन्छ हैन। त्यसैले यो 4/1 मक्स भएकोले हामीले यसमा S1 र S0 राख्यौं, यसमा पनि S1 र S0 राख्यौं र हामीले यो दुईटाको आउटपुट 4/1 मक्समा राख्यौं है। अनि हामीले दुईटा इनपुट अर्को दियौं, शिफ्ट राइटको लागि AI - 1 दियौं, शिफ्ट लेफ्टको लागि AI + 1 दियौं। त्यो हामीले यो मक्सको इनपुटमा दियौं र मक्सको सेलेक्सन लाइन S2 र S3 भयो। अनि हामीले यता आएर यसको टेबल बनायौं है। सो टेबलमा S0 S1 को हामीले टेबल बनाउनु पर्यो। S0 S1 को टेबल बनायौं पहिला। S0 S1 को टेबल, S0 S1 र Cin को टेबल बनाउनु पर्यो हैन। यो हाम्रो 8 वटा भ्यालु आउँछ हैन। 8 वटा भ्यालुमा हाम्रो अगाडिको टेबल हेरेर A + 1 A + B A + B + 1 A + B कम्प्लिमेन्ट A + B कम्प्लिमेन्ट + 1 A - 1 र A, यो 8 वटा भ्यालु आउँथ्यो अरिथमेटिक सर्किटबाट हैन। यो भनेको ट्रान्सफर हैन, यो भनेको इन्क्रिमेन्ट, यो भनेको एडिसन
यो भनेको एड विथ क्यारी, यो भनेको सबट्र्याक्ट विथ बरो, यो भनेको सबट्र्याक्सन, यो भनेको डिक्रिमेन्ट, यो भनेको ट्रान्सफर है। अनि हाम्रो लजिकल युनिटको पनि S0 S1 S0 S1 को 4 वटा भ्यालु आउँछ यो सर्किटमा हैन। यो भनेको एन्ड, यो भनेको अर, यो भनेको एक्सअर, यो भनेको नट गेट हो। अब हामीले शिफ्ट राइट र शिफ्ट लेफ्ट गर्नु पर्यो। शिफ्ट राइट र शिफ्ट लेफ्टमा S2 र S2 को भ्यालु आउनु पर्यो। त्यसैले यो शिफ्ट लेफ्ट र शिफ्ट राइट, यो शिफ्ट लेफ्ट हैन। सो यति कुरा चाहिँ हाम्रो एउटै युनिटबाट, एउटै अरिथमेटिक लजिक शिफ्ट युनिट हैन, एउटा बिटको लागि यो भयो। हाम्रो 8 बिटको लागि हो भने 8 वटा हुन्छ हैन। 4 बिटको ALU बनाउनु पर्यो हैन, अरिथमेटिक लजिक एन्ड शिफ्ट युनिट बनाउनु पर्यो भने यो 4 वटा हुन्छ है। सो हाम्रो च्याप्टरमा, यो हाम्रो सेकेन्ड च्याप्टरमा हामीले पढ्नुपर्ने यति नै हो है। हाम्रो अब अर्को क्लासमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि अर्को क्लासमा चाहिँ कम्प्युटर अर्गनाइजेसन एन्ड डिजाइन भन्ने च्याप्टर सुरु गर्छौँ, थर्ड च्याप्टर है। ओके, यो बुझ्नु भएन भने यो मैले यसमा नोटमा राखेको छु, तपाईँले वान नोट खोलेर एकचोटि हेर्नु होला, म यसलाई मिलाएर राख्दिउँला। सो यहाँ तपाईँहरूको अलिकति मिलेको देखिरहेको छैन होला, तपाईँहरूको मोबाइलमा खोलेर एकचोटि हेर्नु होला। सो यो खोलेर हेर्दाखेरि कुनै यता परेछ कुनै उता परेछ, म मिलाएर राख्दिउँला पछि है। अनि कुनैमा फन्ट ठुलो छ कुनैमा फन्ट सानो छ, त्यो पनि म मिलाएर राखिदिन्छु है। ओके, क्लासमा कतिजना हुन्छ? 12 जना हुनुहुन्छ भने चाहिँ आज 11 जना प्रेजेन्ट भयो। ओके, यस पछाडि तपाईँहरूको कुन क्लास छ?